अहिले चाहिँ बेलुकाको 12:30 1 बज्न आँटेको छ हो। हाम्रो घरमा चाहिँ बाहिरपट्टि किचनमा चाहिँ अघिदेखिको भाँडाहरू चलाएको जस्तो आवाज आइरहेको छ। के रहेछ हेर्न जाउँ ल। Oh my gosh! के गरेको आज कसले खाना खान्छ भन। यति बेला चाहिँ कसले खान्छ भन हो। 1 बज्न आँटिसक्यो खाना खाएर भर्खर यहाँ राखिरहेको रहेछ हेर। हात सिधा गर त, हात सिधा गर न। होइन बुढी हौ बुढी, आम्मा बुढी हेर। यति बेला कसले खाना खान्छ हो। त्यतिका म त तर्साएको भनेको त भाइ पो खाना खाँदो रहेछ। कस्तो डर लाग्यो नि। यति बेला चाहिँ कसले खान्छ, राति हुँदो। गुड नाइट सबैजनालाई, बाई बाई।